सबैलाई नमस्ते. अब म बिस्तारै ठिक हुँदैछु. हुन अट्टिनु होला. चिन्नुभयो कि चिन्नु भएन, उहाँ सुजाता बहिनी हो. सुजाता बहिनी हेर्नुहोस् त, अपरेसनपछि हिँड्न सक्ने, आफै दिसा पिसाब गर्न सक्ने हुनु पनि भइसकेको छ. अब बिस्तारै बहिनीमा धेरै कुराहरू परिवर्तन आउँदैछ. यस्तो जटिल नै छ भन्नुहुन्थ्यो, 100 जनामा 30 जना मात्रै बाँच्छ भन्नुहुन्थ्यो. कस्तो डर लागिरहेको थियो, अहिले चाहिँ राम्रै छ भन्नुहुन्छ. पहिला जस्तो दुःख छ कि नै? दुःख छैन, अहिले ठिक हुँदैछ, राम्रो हुँदैछ. एकदमै खुसी लागिरहेछ. मैले बहिनी सुजातालाई अहिले यो अवस्थामा देख्छु होला भन्ने मैले त्यो कल्पना पनि गरेको थिएन. नानु, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्ने? सबैजनालाई नमस्ते. अब म ठिक हुँदैछु. हजुरहरूले सहयोग गरेर, माया गरेर अब म ठिक हुँदैछु. अब चारै सन्चो हुन्छ. अब ठिक हुन्छ हौ, विश्वास छ नि अब त ठिक हुन्छु भन्ने. हेर्नुहोस् त दर्शकवृन्द, अपरेसनपछि, अपरेसन सफल भइसकेपछि सुजाता बहिनीको यो अवस्था. मैले सोचेको थिएन यो अवस्थामा सुजाता बहिनीलाई देखुला भन्ने. आज सुजाता बहिनी कति खुसी हुनुहुन्छ. साँच्चै अब नयाँ जिन्दगी पाए भन्ने बहिनीलाई लागि पनि सकेको छ. आज यो सबै कुराहरू देखिरहँदा म पनि धेरै खुसी भएको छु. मलाई चिन्यो कि नै? चिन्यो. मेरो नाम के हो? भोजराज अङ्कल. भोजराज अङ्कल, तिमीलाई घरबाट उपचार गर्न ल्याउने, यहाँसम्म ल्याउने मान्छे को हो थाहा छ? को हो? तपाईँ. समयमै उपचार नपाएको भए सायद बहिनीलाई हामी यो अवस्थामा देख्न पाउँदैन थियौँ होला. आज हामी धेरै खुसी छौँ. बहिनीको उपचार हुन त ढिला, धेरै ढिला भएको थियो होइन? झन्डै 20-22 दिन घरमै थला परिरहेको अवस्थामा बहिनी हुनुहुन्थ्यो. उपचार गर्न कहाँ लाने, केले लाने, पैसा छैन, कसले लाने भन्ने थियो. जब म पहिलोचोटि बहिनीलाई देखेँ, बहिनीको अवस्था मेरो मनले देख्न सकेन. केही त गर्नुपर्छ भन्ने लाग्यो र तत्कालै बहिनीसँग कुराकानी भएको, बहिनीसँग भेट भएको 2 घन्टामै हामीले बहिनीलाई उद्धार गर्न सफल भयौँ अनि काठमाडौँसम्म ल्यायौँ. आज एकदमै खुसी लागिरहेको छ. साँच्चीकै धेरै कर्महरू गरियो होला, तर आज यो कर्मले चाहिँ मनलाई एकदमै खुसी बनाइरहेको छ, सन्तुष्ट बनाइरहेको छ. साँच्चै आज राम्रो निद्रा पनि पर्छ होला मेरो बहिनीलाई. कतिखेर गएर भेटु भन्ने भएको थियो, अपरेसनपछि बहिनीलाई भेटेको थिएन, आज भेटेँ, धेरै खुसी लागेको छ. जति बेला पनि रोइरहेको अवस्थामा देख्थेँ, दुखिरहेछ, पेट दुखिरहेछ भनेको अवस्थामा देख्थेँ. आज बहिनी रुनु भएको छैन. म आउने बेला मोबाइल खेलाएर मजाले यहाँ बसिरहनु भएको थियो होइन? खाना खान्छौ? खाइरहेछु. मिठो लाग्छ? मिठो लाग्छ होइन? अब कहिले जाने घर? घर जान मन लाग्छ? छिट्टै घर जान मन लाग्छ? हजुरआमालाई भेट्न मन छ घर गएर? झन्डै 30 दिन भइसकेको छ बहिनीलाई हामीले अस्पतालमा भर्ना गराएको. यो 30 दिनमा बहिनीमा धेरै परिवर्तन आइसकेको छ. सुरुमा औषधिले काम गर्छ कि भनेर अपरेसन गरिएन, तर औषधिले काम नगरिसकेपछि हामीले डक्टरको सल्लाहअनुसारले अपरेसन गर्नुपर्छ भन्यौँ र अपरेसन पनि भयो. अपरेसन भइसकेपछि आज बहिनी ठिक पनि हुनुभएको छ. यो सबै कुराको श्रेय चाहिँ म मेरा भगवान रूपी दर्शकहरूलाई दिन चाहन्छु. उहाँहरूले आर्थिक सहयोग नगरेको भए सायद हामीलाई त्यो हिम्मत आउँदैन थियो होला. तपाईँहरूले आर्थिक सहयोग गर्नुभयो र आज बहिनीलाई हामीले बचाउन सफल भएका छौँ. एकदमै खुसी लागिरहेछ. आज बहिनीलाई यो अवस्थामा देखिरहँदा हामीले सोचेका थिएनौँ यति छिटो यसरी सुधार आउला बहिनीको स्वास्थ्यमा भन्ने, तर आज हामी धेरै खुसी छौँ. पाटन अस्पताल परिवार र बहिनीको उपचारमा खटिने सम्पूर्ण डक्टरहरूलाई मैले मनैदेखि धन्यवाद दिन चाहन्छु र भगवान रूपी दर्शकहरू जसको कारणले गर्दा आज बहिनीले सहयोग पाउनुभयो, नयाँ जिन्दगी पाउनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद. अपरेसनपछि बहिनीसँग भेट भएको थिएन, अहिले वार्डमा बहिनीलाई झारिसकेपछि बहिनीसँग भेटेँ. बहिनी धेरै खुसी हुनुहुन्थ्यो, म जाने बेला मोबाइल खेलाएर बसिरहनु भएको थियो. साँच्चिकै बहिनीको हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक पाएको छु मैले. जब रुख ढलेर बहिनीको पेटमा लाग्यो, बहिनीको प्यानक्रियाज ग्रन्थिमा ठुलो असर गरेको थियो. डक्टरहरूले धेरै नै चोट लागेको छ भनेर भन्नुभएको थियो. अपरेसन गर्दा पनि जोखिम, नगर्दा पनि जोखिम अवस्था थियो.
अपरेसन गर्दा कस्तो हुन्छ सर डक्टर साहब भनेर हामीले सोद्धा अपरेसन पनि धेरै जोखिमपूर्ण छ, पहिले औषधि नै चलाएर ट्राई गरौँ भनेर भन्नुभयो। सुरुमा हामी केही दिन औषधि नै चलायौँ, तर त्यसपछि भने औषधिले काम नगरिसकेपछि डक्टरहरूले र हामीले सल्लाह गरेर अब अपरेसनै गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। फाइनल्ली अपरेसन भयो, सक्सेस पनि भयो। आज धेरै धेरै खुसी लागेको छ। अपरेसन सफल भइसकेपछि बहिनीमा धेरै परिवर्तन पाइएको छ। बहिनीको अवस्थाबारे जब मैले सुरुमा तपाईँहरूमा आज भिडियो प्रसारण गरेँ, त्यसपछि बहिनीलाई सहयोग गर्ने सहयोगी मनहरू धेरै अगाडि सर्नुभयो र आजसम्म बहिनीको नाममा आएको सहयोग रकम झन्डै 13 लाखभन्दा धेरै छ। मैले कसले कहाँबाट कति सहयोग पठाउनु भयो भनेर सबैजनाको नामहरू एक एक गरी वाचन पनि गर्दै आइरहेको छु। दर्शकबिन, पछिल्लो पटक सहयोग पठाउनेहरूको नाम म तपाईँहरूमा आज भन्दैछु। शान्ता विश्वकर्मा धारा कलेज रोड सुनसरीबाट हुनुहुन्छ, 5000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी उत्तम कुमार श्रेष्ठ हुनुहुन्छ, 500 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी तारा श्रेष्ठ काभ्रेदेखि हुनुहुन्छ, 3000 रुपियाँ सहयोग पठाउनु भएको छ। अनि अर्को सहयोग पठाउने दाई हुनुहुन्छ नर्वेबाट, भीम पञ्चकोटी दाई हुनुहुन्छ, 10,877 रुपियाँ पठाउनु भएको छ। दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै सहयोगी मनकारी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले बहिनीको अवस्था कस्तो छ? अहिले त एकदम ठिक नै छ। ठिक छ हजुर। अहिले राम्रो भएको छ? हजुर राम्रो भएको छ। पहिले कस्तो थियो अरे? पहिले त आशा नै मारिसकेका थियौँ। हजुर आशै मारेको अवस्था थियो होइन? हजुर आशै मारेको अवस्थामा हजुरले ल्याउनु भयो अनि अपरेसन पनि सफल भयो, अहिले धेरै राम्रो भएको। पहिले डक्टरहरूले के भन्नुहुन्थ्यो? डक्टरहरूले त पहिला रिस्क लिनुपर्छ भन्नुहुन्थ्यो, ठुलो अपरेसन हो कस सफल हुन्छ कि हुँदैन भन्नुहुन्थ्यो, सफल भयो अहिले। अहिले नानी बोल्छिन होइन मजाले? हजुर बोल्छ, बोल्छ खान्छ पनि। हजुर बिस्तारै हिँडाएर टोयलेट चाहिँ लाने गर्छु, अब हिँडेरै जान्छ। अनि डक्टरहरूले के भन्नुभएको छ, कतिसम्म राख्नुपर्छ अरे अस्पतालमा? अब त्यो त भन्नुभएको, कतिसम्म राख्नुपर्छ भनेर त्यो भन्नुभएको छैन, अब कति राख्नुपर्छ हेरौँ भन्नुहुन्छ अझै। हजुर धेरै समय राख्नुपर्छ होला होइन? अझै अझै राख्नुपर्छ होला, तर जे भए पनि बिस्तारै स्वास्थ्यमा चाहिँ सुधार भइरहेछ। हजुर हिजोभन्दा आज अलि सुधार त्यस्तै भइरहेछ। बहिनी सुझा त आत्तिनु भएको छ कि छैन, घर कहिले जान्ने भन्ने त्यस्तो केही कुरा गर्नु छ कि नै? आत्तिनु त आत्तिरहेको छ, कहिले घर जाने भन्छ, अब सन्चो भएपछि जाने भन्छु। पहिले कस्तो दुःख थियो, छटपटाउनु हुन्थ्यो, अहिले त्यस्तो छ कि नै? अहिले त्यस्तो दुखाइ चाहिँ छैन। हजुर जतिजनाले अहिलेसम्म सहयोग पठाइरहनु भएको छ नि, सहयोग गरिरहनु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जतिजनाले सहयोग गर्नुभयो, भिडियो हेरेर यहीँ हस्पिटलसम्म आएर सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आगामी फलोअपका भिडियोहरू पनि मैले बिस्तारै सार्वजनिक गर्नेछु। अहिले भने बहिनीको स्वास्थ्य अवस्था धेरै राम्रो छ। धेरै धेरै धन्यवाद मेरा भगवान् रूपी दर्शकहरूलाई।